इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकबिन। म विक्रम श्रेष्ठ। सडकको अवस्था, ट्राफिक जामदेखि महँगो ट्याक्सी सुविधाका कारण आजित बनेका काठमाडौँवासीका लागि राहत बनेर उदाएको छ टुटल र पठाओ सेवा। यो टुटल र पठाओ अहिले 2 पाङ्ग्रे मोटरसाइकल, स्कुटीदेखि 4 पाङ्ग्रे निजी साना गाडीहरू समेत सुविधामा छ। काठमाडौँमा 2 पाङ्ग्रे मोटरसाइकल त पठाओ र टुटलमा सर्वाधिक प्रिय बनेको छ। कारण यसमा यात्रुको समय बचत हुन्छ, भनेको ठाउँमा ट्याक्सी भन्दा धेरै छिटो पुग्न सकिन्छ। अर्को फाइदा भनेको ट्याक्सी भन्दा कम अथवा दोब्बर तेब्बर कम पैसामा यात्रा गर्न पाइन्छ। यो सुविधा छाडेर मानिस किन ट्याक्सी चढ्नु? त्यसैले युवा पुस्तामा प्रविधिको उपयोग गर्दै टुटल र पठाओको माग अत्याधिक छ। यो व्यवहारिक पक्ष भयो। अर्को पक्ष चाहिँ टुटल र पठाओका लागि कानुनी अडचन हो। कानुनी रूपमा यो पठाओ र टुटलले गरिरहेको क्रियाकलाप पूर्ण रूपमा गैर कानुनी छ। न कहीँ दर्ता छ, न राज्यलाई कुनै ट्याक्स तिर्छ, न यसबाट भइरहेको अपराधजन्य गतिविधिमा राज्यको कुनै नियन्त्रण छ। त्यसैले यो विवाद र आलोचनाको भुमरीमा टुटल पठाओ परेको हो। फेरि एकपटक यो विषय सतहमा आएको छ। काठमाडौँ उपत्यकामा लोकप्रिय बनेका राइड सेयरिङ 2 कम्पनी खारेज गर्न फेरि ट्याक्सी व्यवसायीले दबाव सृजना गरेका छन्। टुटल र पठाओ नामक कम्पनीहरूले निजी सवारी साधनमा यात्रु बोकेको र यो कार्य नेपालको कानुन विपरीत रहेको दावी गर्दै ट्याक्सी व्यवसायीहरूले खारेजीको माग गरेका छन्। ट्याक्सी व्यवसायी तथा चालकहरूले मंगलबार साँझ यातायात व्यवस्था विभाग घेराउ गर्दै टुटल र पठाओको सेवा बन्द गर्न दबाब दिए। व्यवसायीहरूको मागमा विभागले तुरुन्तै चासो देखाएर मंगलबार साँझ नै सूचना पनि जारी गरिदियो। उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले मंगलबार विभाग घेर्न र विभागले कति पनि विलम्ब नगरी सूचना जारी गरेको घटना अनौठो पनि देखिएको छ। इम्बोस्ट नम्बरदेखि सवारी चालक प्रमाणपत्र वितरणमा महिनौं विलम्ब गरेर हजारौं सेवाग्राहीलाई आजित पार्ने विभागले ट्याक्सी व्यवसायीहरूको पक्षमा सूचना जारी गर्न भने कति पनि विलम्ब गरेन। अब सरकारलाई भन्दा पनि अब तपाईको जुडिसियरी ले जे निर्देशन दिन्छ त्यो अनुसारै तपाईको जानुपर्छ जस्तो लाग्छ। हामी पनि त्यही लाइनमा छौँ। हामीले पनि चाहेको हामी कानुन भइदियो भने हामीलाई अझ सजिलो हुन्थ्यो। अझ हाम्रो यो परिस्थिति हामीलाई बारम्बार यस्तो सूचनाहरू आएर हामीलाई जति प्रेसर भइरहेको छ हैन, यो कम हुन्थ्यो र अदालतले पनि त्यो आदेश दिइसकेको अवस्था हो र गभर्नमेन्टलाई पनि मेरो अनुरोध त्यही नै छ। अब तपाईको आवश्यक कानुनहरू बनाइकन तपाईको जे गर्नुपर्छ त्यो अगाडि त्यसरी। विभागको यो क्रियाशीलताले ट्याक्सी व्यवसायीहरू कति बेला घेराउ गर्न आउँछन् र सूचना जारी गरौं भनेर पर्खी बसे जस्तो देखियो। विभागले जारी गरेको सूचनामा टुटल र पठाओको नाम उल्लेख छैन। सूचनामा निजी सवारी साधनका रूपमा प्रयोग भएका सवारी साधनले यात्रु बोक्नै नपाउने प्रावधान बमोजिम यस्ता कार्य गैर कानुनी हुने उल्लेख छ। सूचनामा भनिएको छ विभिन्न प्रयोजनका लागि दर्ता भएका सवारी साधनहरूलाई विभिन्न माध्यमबाट आफू खुसी भाडा तोकी सार्वजनिक सवारीको रूपमा प्रयोग गर्दा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 12 को उपदफा 1 मा भएको कुनै एक प्रयोजनका निम्ति दर्ता भएको सवारी अर्को प्रयोजनका निम्ति प्रयोग गर्न पाइने छैन भन्ने व्यवस्थाको विपरीत हुन जाने हुँदा त्यसो गरेको पाइएमा सोही ऐन बमोजिम कारबाही गरिने र सो सम्बन्धमा यस विभाग मार्फत निकाय तथा अन्य सम्बन्धित निकायबाट कडाइका साथ अनुगमन गरिने व्यवहार सम्बन्धित सबैलाई जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। अब टुटल पठाओ प्रति नै लक्षित भयो भने पक्कै पनि त्यो अफिसियल सूचना हामीहरू जस्तो कम्पनीलाई नै प्राप्त हुनुपर्ने हो। नियामक निकायबाट कानुनी बाटो भनेको त्यही नै हो। अब एउटा कुनै कानुन जुन विपरीत काम भइरहेको कानुन विपरीत कानुन बमोजिम नभएको कुरालाई सूचना मार्फत प्रकाशित हुनु र त्यसलाई हामीसँग जोड्नु भनेको अब पहिला पनि जोडियो हैन। तर अब हामी एप व्यवसायी हौँ, हामीले एप मार्फत सञ्चालन गरिरहेको अवस्था हो।
हो र त्यो कुरा चाहिँ अदालतले पनि बुझिकन त्यसबाट चाहिँ एउटा आदेश पनि निकालेर पोजिटिभै हुनुहुन्थ्यो र गभर्मेन्ट साइडबाट पनि यो एपबाट सञ्चालित राइड सेयरिङ जति पनि चाहिँ उद्योग छ अहिले जुन चाहिँ मौलाइरहेको छ अवस्था त्यो उनीहरूलाई चाहिँ अझ प्रोत्साहन गर्नुपर्छ भन्ने खालको लाइनमा नै चाहिँ गभर्मेन्टबाट पनि आइसकेको अवस्था हो। त्यस कारणले चाहिँ नि यो सूचना हामीप्रति नै लक्षित हो कि होइन भन्ने पनि अलिकति तपाईँको अन्यलकै विषय हो जस्तो लाग्छ। विभागको यो सूचनामा कुनै कम्पनीको नाम त उल्लेख छैन, तर यो सूचना राइड सेयरिङ कम्पनी टुटल र पठाओका लागि जारी गरिएको हो भन्ने बुझ्न गाह्रो छैन। टुटल र पठाओको सेवा प्रभावकारी, लोकप्रिय र पारदर्शी मानिएको छ। यात्रु नठगिने, छिटो छरितो र बार्गेनिङ गरिरहनु नपर्ने आदि सुविधाका कारण यो विकल्प यात्रुहरूले मन पराएका छन्। होइन अब ट्याक्सी चल्नु त चल्नै पर्यो होइन, तर अब त्यो मिटरवाला त्यो हिसाबले नै जानु पर्यो कि। जस्तो अब तपाईँको मन लाग्दै भाडा लिने होइन, अनि अब अहिले त स्वतन्त्र छ नि त। अब जसले हामी जस्तो प्यासेन्जर भयो अथवा जसले सेवाग्राही जो छ, सेवाग्राही जहाँ सजिलो पर्छ, जहाँ इफिसियन्ट हुन्छ अथवा जहाँ चाहिँ सस्तो पर्छ त्यसैलाई फलो गर्ने हो होइन। त्यस कारणले गर्दाखेरि अब त्यो स्वतन्त्र छोड्नुपर्छ। तर जे होस् ग्राहकहरू अथवा सेवाग्राहीहरूको चाहिँ तपाईँको त्यो चाहिँ उमा हुनु पर्यो, उनीहरूको पक्षमा हुनु पर्यो। होइन यो यस्तो छ, अब पठाउलाई चाहिँ अब जनताको माग हो र अहिलेको भनौँ न चलेको उसमा चाहिँ यो चाहिँ के छ भन्नुहुन्छ भने मेरो बुझाइमा चाहिँ जब जनताले चाहेपछि जे पनि हुन्छ होइन, जनताको माग हो नि। पठाउले अब के गरेको छ कसो गरेको छ आफ्नो ठाउँमा छ, हामी त उही खुरुखुरु टिप मात्रै गरिदिरहेका छौँ होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने एउटा दायराभित्र ल्याएर जस्तै हामीले कर तिर्छौँ, हाम्रो चाहिँ के अरे मिटरको चाहिँ के अरे तिर्छौँ, रिन्यू गरिरहनु पर्छ होइन। दुनियाँ दिवाना छ, अब त्यस्तै खालको गराएर अगाडि बढायो भने राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। यही कारण काठमाडौँका ट्याक्सीहरू अहिले टुटल र पठाओसँग प्रतिस्पर्धा गर्न नसकिरहेको विश्लेषण हुँदै आएको छ। काठमाडौँका अधिकांश ट्याक्सीहरू मिटरमा जान नमान्ने, मिटरमा उठ्ने भन्दा बढी भाडा माग्ने, पटक पटक पेट्रोलियमको मूल्य बढेको तर भाडा नबढाएको भन्दै इमोसनल नारा लेखेर ट्याक्सीमा टाँस्ने, पेट्रोलियमको मूल्य बढ्दा भाडा बढाउने तर मूल्य घट्दा भाडा नघटाउने आदि कारण ट्याक्सीमा यात्रुहरूको रुचि कम हुँदै गएको छ। काठमाडौँका ट्याक्सीहरूको विकल्पमा पठाओ र टुटल यात्रुले मन पराएपछि अहिले सरकार पनि यस्ता कम्पनी फाल्ने कि राख्ने भन्ने अलमलमा परेको छ। अहिले मात्र होइन, सुरुदेखि नै पठाओका विषयमा दुई पक्ष दरिलो रूपमा देखिएको छ। युवा पुस्तामा सहित विशेष गरी काठमाडौँका टुटल प्रयोगकर्ताहरू खरो रूपमा टुटल पठाओ सुविधाको समर्थन गरिरहेका छन्। हुन पनि हो, काठमाडौँमा अहिले सार्वजनिक यातायात प्रयोग गरियो भने 5 किलोमिटर यात्रा पार गर्न 1 घण्टाभन्दा बढी समय लाग्ने अवस्था छ। ट्याक्सी प्रयोग गरौँ भने चर्को बार्गेनिङ र शुल्कले मानिस ट्याक्सी चढ्ने आँट गर्न सक्दैनन्। यस्तो अप्ठ्यारो बेलामा टुटल र पठाओ सुविधालाई मानिसहरू ओखतीको रूपमा लिइरहेका छन्। तर कानुनी पक्षलाई हेर्ने हो भने यो सेवा पटक्कै न्यायसङ्गत छैन र यही कमजोरीलाई टेकेर यातायात व्यवसायीहरू समेत ट्याक्सी व्यवसायलाई मलजल गर्न उद्धत छन्। यो बेलामा सरकार चाहिँ किन निर्णायक बन्न नसकेको होला? कोहीबाट प्रभावित त छैन सरकार? आउनेछौँ ब्रेकपछि। टुटल र पठाओ अनि विशेष गरी ट्याक्सी व्यवसायीहरू बीच टसलको स्थिति सिर्जना भएको 1.5 वर्षभन्दा बढी भइसक्यो। तर पनि समस्या समाधानमा सरकारको ध्यान अलिकति पनि नतानिनु र वास्तै नगर्नु चाहिँ अचम्मको विषय हो। जब जब विषय तातिन्छ तब मात्रै सरकारले अलि चासो देखाए जस्तो गरिरहेको छ। आखिर किन सरकार यति धेरै लाचार बनिरहेको छ त? हेरौँ यो अर्को रिपोर्ट। 2 वर्ष यताका घटनाक्रम हेर्दा यातायात व्यवस्था विभाग जसरी भए पनि राइड सेयरिङ कम्पनीले दिइरहेको सेवा बन्द गर्ने पक्षमा देखिन्छ भने सरकार जनताले रुचाएको सेवा बन्द गर्न हुँदैन भन्ने पक्षमा देखिन्छ। ट्याक्सी व्यवसायी तथा चालकहरूले दबाब दिनासाथ विभाग सूचना जारी गरिहाल्छ, त्यसपछि सरकार भने नरोक्नु भन्ने अर्को आदेश जारी गर्छ। मंगलबार विभागले जारी गरेको सूचना मात्रै होइन, गएको मङ्सिर 3 मा विभागले जारी गरेको यो सूचना पनि हेर्नुहोस्।
यो सूचनामा पनि सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8 को उपदफा 2 कै हवाला दिँदै निजी सवारीलाई यात्रु बोक्न नदिने भन्दै हालकै बेहोराको निर्देशन जारी भएको थियो। अघिल्लो वर्षको माघ महिनामा पनि विभागले पठाओ, टुटल जस्ता राइड सेयरिङ कम्पनी बन्द गराउने तयारी गरेको थियो। तर यात्रुहरूबीच यी कम्पनी लोकप्रिय रहेको थाहा पाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नव प्रवर्तनलाई प्रोत्साहन गर्नुपर्ने भन्दै कारबाही रोक्न निर्देशन दिएका थिए। गएको मङ्सिर र अघिल्लो वर्षको माघ महिनामा टुटल र पठाओ बन्द गर्न दबाब दिइएको थियो। गएको मङ्सिर महिनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा नयाँ मन्त्री प्रवेश लगत्तै यस्तो प्रयास भएको थियो। मानिसहरूले मन पराएको सेवा मन्त्री हुने बित्तिकै खारेज गर्ने गल्ती बसन्त नेमवाङले गरेनन्। उनले विभागको सूचना कार्यान्वयन हुनबाट रोकिदिए। तर हाम्रै समस्याहरू मात्रै एउटा जायज कुराहरू हाम्रो के हो भन्दाखेरि न्यायिक हुनु पर्यो है, सबैलाई समान हुनु पर्यो। हामीले उठाउने कुरा चाहिँ यो बुझ्ने कुरा र उठेको कुरा पनि यही हुन् तपाईँहरूको कुराहरू। र यसलाई व्यवस्थापन गर्नलाई होइन, व्यवस्थापन गर्नलाई हिजो गरेन अहिले हुँदैन यो पनि होइन, हिजो गर्दै गरेन भने भन्ने पनि होइन। हामीले राज्यले जिम्मेवारी लिएर निरन्तरता ढङ्गले यसलाई चाँडो अलिक हिजोसम्म ध्यान पुगेन भने अब चाँडो ध्यान दिनु पर्यो। हिजो ध्यान दिएको कुरा छ भने अहिले ध्यान दिनु हुँदैन भन्ने कुराहरू होइन। यो ढङ्गले व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन गर्ने मन्त्रालय सरकार पनि तपाईँ हाम्रो त हो त, के को पार्टीको मात्रै सरकार। यति बेला नेमवाङको प्रशंसा गर्दै केही मिडियाहरूले विभिन्न सामग्रीहरू प्रकाशनमा ल्याइरहेका छन्। काठमाडौँका सडक कालोपत्रे भइरहेको र यसमा मन्त्री नेमवाङको विशेष भूमिका रहेको भन्दै उनको प्रशंसा भइरहेको छ। यही बेला यातायात व्यवस्था विभागले मन्त्री नेमवाङको सुरु हुँदै गरेको राम्रो छविमा झटारो हानेको छ। विभागले जारी गरेको हालको सूचनाले मन्त्री नेमवाङ दोधारमा पर्ने निश्चित छ। राइड सेयरिङ कम्पनी बन्द गर्दा सेवाग्राहीहरू रिसाउने, जनआक्रोश थाम्नै गाह्रो हुने मात्रै होइन, वर्तमान सरकार विरुद्ध नै आक्रोश बढ्ने निश्चित छ। होइन, बन्द गर्ने भन्दा पनि यसलाई कसरी सिस्टमेटिक ढङ्गमा ल्याएर सरकारले चलाउने भन्ने पक्षमा आउनुपर्छ भन्ने मलाई लाग्छ। सहज, जनतालाई सहजै बनाउने हो। उहाँले गर्न खोजेको पनि राम्रो हो, नयाँ सिस्टम आएको हो। यसलाई कसरी सरकारले एउटा अपरेसनल ढङ्गमा चलाउने भन्नेतिर लाग्नुपर्छ भन्ने नै लाग्छ। वैधानिक कानुनी हिसाबमा आउनुपर्छ भन्ने चाहिँ लाग्छ। गोकुल प्रसाद बाँसकोटाको काण्ड शान्त भइसकेको छ। अर्को काण्ड यही प्रकरणबाट उत्पन्न हुने सम्भावना पनि छ। यस्तो अवस्थामा मन्त्री नेमवाङ प्रभावशाली व्यवसायीहरूको पक्षमा बस्छन् वा जनचाहनाको पक्षमा उभिन्छन्, हेर्न बाँकी छ। हो नि त, तपाईँले भोग्दै आउनु भएको छ त, अदालत पुग्नु भएको छ, ढोका गर्नु भएको छ, आदेश गराउनु भएको छ होइन, झन् समस्या बढ्दै आएको छ, झन् अब कति सुनाइ भएको छैन। त्यसदेखि चाहिँ कार्यान्वयन गरेर भने आदेश समेत जारी गर्नुभएको छ। त्यस्ता आदेश धेरै छन्, फाइल पल्टाउन थालेको छ यो मन्त्रालयले। मैले अघि आग्रह गरेको तपाईँलाई अस्ति 3 घन्टा 4 घन्टा बसेर अब हिजो के थियो र के थियो होइन, त्यतापट्टि प्रवेश नगरौँ न, हामीले सुधार गरेर जानुपर्दछ। अदालतले समेत पनि आदेश गरिसकेका विषयवस्तुहरू छन्। यो बेला यति बेला हामीले यो सिस्टममा अब के गर्नुपर्छ, सबै कानुनको दायराभित्र जानुपर्छ। मैले भेग कुरा यसरी गरिराखेको छु, तीभित्र यी समस्याको समाधान छन् यो छैन। कोही कानुन मिचेर कसैले मात्रै मृत्यु पाउँछ? सबैले कानुन भन्ने साथै ठग तपाईँ अहिले 7 दिनमा 2 महिनामा पास गर्नुहुन्छ? मैले भनेको छैनन् भने नीतिगत कानुनी कुराहरूलाई पनि व्यवस्थित गर्दै जानुपर्छ, अनि मात्रै त्यसले समस्यालाई सधैँको लागि हल गर्छ। एउटा निर्णय गर्यो अनि त्यो निर्णय भए अदालतले अर्को गरिदिन्छ, समस्या समाधान होइन साथीहरू। त्यसो भएको हुनाले अहिले के त हो भन्दाखेरि तपाईँले अलिक जे विस गर्नु पनि, जे आशा गर्नुभएको छ नि, त्यो आशालाई व्यवहारमा रूपान्तरण गर्ने दायित्व बोकेका छौँ हामीले। अब यसले गर उसले गरेन, हिजो भयो आज भयो होइन, समस्याहरू यति धेरै थुप्रै छन्। समस्या अहिलेको होइन, यो हिजैदेखि सिर्जित समस्या हो, राज्यको समस्या हो। जो थियो भने पनि अब हुन्छ भने पनि निरन्तर त्यसलाई चाहिँ ध्यान दिएर जानुपर्छ साथी हो। यसरी सुन्नुहोस् है, यसरी हेरिँदैछ है भनेर मैले अघि यहाँ सुरुमा आग्रह गरेको छु। यदि कानुनकै कुरा गर्ने हो भने निजी सवारीका रूपमा दर्ता भएका साधनहरूले यात्रु बोक्न पाउँदैनन्। तर सरकारले यस्तो कानुन संशोधन गर्न चाहना राखेन। सरकारले चाहना राखेको भए सवारी तथा यातायात व्यवस्था ऐन 2049 संशोधनका लागि संसदमा विधेयक लैजान सक्थ्यो। 1 वर्षमा यो मामिलालाई वैधानिकता दिन कानुन संशोधन वा सेवा खारेजको निर्णयमा सरकार पुग्नु पर्थ्यो। तर सरकारले दुवै विकल्प रोजेन। अकर्मण्य भएर सरकार पसिदिँदा यो विषय फेरि बल्झेको छ।
अब सर्वप्रथम त तपाईँको यो चाहिँ एउटा कानुनी प्रक्रियाबाट अगाडि बढ्नुपर्ने हुन्छ। जुनै पनि कुनै पनि उद्योग जुन नवीन उद्योग छ होइन, नवीन चाहिँ एउटा कुनै चिज आउँछ पनि पहिला चाहिँ त्यसको मूल कानुन बन्नु पर्यो। पहिला त्यो चाहिँ कानुन बन्नु पर्यो जसले चाहिँ त्यस्तो उद्योगहरू सञ्चालन गर्नलाई, स्थापना गर्नलाई कानुनहरू बनाउनु पर्यो। त्यस पश्चात चाहिँ अरू कुराहरू त्यसमा जोडिएर आउँछन्। जस्तै इन्सुरेन्सको कुरा तपाईँले भन्नुभयो जस्तै एक्सिडेन्टको इन्सुरेन्सहरूको कुरा यावत यस्तो विषयहरू जोडिँदै, ट्याक्सको कुरा पनि जोडिँदै आउँछ। पहिला यो मूल कानुन निर्माण गर्नलाई चाहिँ अहिले निर्देशन भएको हो भन्ने मैले बुझेको छु। जस्तै अदालतबाट नियम कानुन बनाउनु र त्यसपछि नियमन गर्नु भनेर भन्नुको अर्थ के भनेर पहिला मूल कानुन बन्नु पर्यो। त्यस पश्चात योसँग जे कुराहरू जोडिएका छन्, जस्तै यो इन्सुरेन्सको कुरा, ट्याक्सका कुरा, त्यसपछि चाहिँ कानुनहरू नियमहरू बन्दै जाने हो। त्यसकारणले अहिले चाहिँ हामीले चाहेको पनि त्यही नै हो। मूल कानुन बने पश्चात यो सबै चिजहरू चाहिँ समेटेर आउँछ। टुटल र पठाउ जस्ता कम्पनीले दिइरहेको सेवाका सम्बन्धमा सर्वसाधारणले नियम बनाएर सञ्चालन गर्न दिनुपर्ने मत राखेका छन्। पठाउ भनेको चाहिँ एउटा सर्भिस दिइरहेछ है। अब लाइक नर्मल म जस्तो मान्छे स्टुडेन्टहरूलाई एक्सेस गर्ने, अब ट्याक्सी त चढेर सकिँदैन किनभने आजकल ट्याक्सीको रेटै बढी छ होइन। अब त्यही पेट्रोल हामीले बाइकमा हाल्यो भने तपाईँको 100 रुपियाँमा अलमोस्ट बानेश्वरसम्म त पुग्यो नि त एयरपोर्टदेखि। 100 रुपियाँ हो नि त खासै त होइन। तर ट्याक्सीले चाहिँ नि अब उनीहरूको आफ्नो रेट हुन्छ। तर पठाउले चाहिँ त्यही एक्सेसको लागि अब हाम्रै पेट्रोल खर्चको मात्र लिइरहेको जस्तो लाग्छ है मलाई। अनि त्यही भएर पनि पठाउलाई चाहिँ लिगली नै गर्नुपर्छ होला जस्तो लाग्छ। मेरो लागि चाहिँ अब यो वैधानिक रूपले आएको हो भने यसलाई जनतालाई पनि चाहिएको छ होइन। जनतालाई सहज वातावरण बनाउनु पर्यो र कानुनी रूपमा पनि यो हुनुपर्छ। मेरो चाहिँ यही धारणा हो। अब यो त टोटल एउटा त अब कसैलाई अप्ठ्यारो परेको बेला, यो इमर्जेन्सी परेको बेला अब यो एउटा छिटो हुने एउटा त्यो वातावरण नै छ। अब त्यसको त एउटा बेफाइदा त मैले देखेको त छैन होइन। बन्द गराउनुपर्छ जस्तो चाहिँ त्यस्तो चाहिँ नि देखाएको छैन मैले। नियमपूर्वक सञ्चालनमा राख्दा ठिक होला। राइड सेयरिङ सेवाबारे मानिसको धारणा के छ भन्ने बुझ्न सामाजिक सञ्जाल हेर्दा पनि थाहा हुन्छ। जनचाहना बुझ्ने एक सजिलो माध्यम सामाजिक सञ्जाल बनेको छ। सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले टुटल पठाउ रोक्न नहुने पक्षमा मत जाहेर गरिरहेका छन्। सरकारलाई अहिले यो विषय निल्नु न ओकल्नु बनिरहेको छ। टुटललाई कारबाही गरौँ, जनता उर्लिने निश्चित छ। टुटल सञ्चालकहरू चुप लागेर बस्दा पनि उसका समर्थक र प्रयोगकर्ताहरूले सरकारको आलोचना गर्न र यस्तो निर्णय हुन नदिन प्रशस्त भूमिका खेल्न सक्छन्। यातायात व्यवसायको कुरा नसुनौँ, जे छ त्यसलाई छोडौँ भने पनि कानुनी रूपमा टुटल र पठाउ कमजोर छ। यस्तो अवस्थामा सरकारले गर्ने भनेको टुटल र पठाउलाई वैज्ञानिक तवरबाट दर्ता गर्ने र आम सर्वसाधारणको मागका आधारमा चल्न दिने। यसो गर्न सरकार किन तयार नभएको होला? समस्या समाधानको उपाय सहित हामी आउनेछौँ यो ब्रेकपछि। समय प्रविधिको हो। प्रविधिको उच्चतम उपयोग गर्दै मानिसका दैनिकीहरूलाई सहज बनाउने हो। तर सरकार यो कुनै पनि कार्य गर्न निकम्मा छ। न प्रविधिमा फड्को मार्न सक्छ, न असरल छाडिएका समस्यामा एक्सन लिन सक्छ। पठाउ र टुटल प्रयोगकर्ता हेर्ने हो भने काठमाडौँमा झन्डै 10 लाख जनाभन्दा बढी छन्। उनीहरू सञ्चालकहरू र ट्याक्सी व्यवसायीहरूको फरक तर्क र अन्तर चाहिँ के छ त? हेरौँ यो अर्को रिपोर्टमा। ट्याक्सी व्यवसायीले यातायात व्यवस्था विभागलाई दबाब दिने, विभागले सूचना जारी गर्ने अनि निधाएर बस्ने क्रम 2-3 पटक नै भइसकेको छ। विभागले सूचना जारी गरेर ट्याक्सी व्यवसायीलाई अल्मल्याएको मात्र हो कि भन्ने ठाउँ पनि छ। किनभने सवारी तथा यातायात व्यवस्था ऐनकै अडान लिएर राइड सेयरिङ रोक्ने सूचना विभागले जारी गरिसकेको थियो। कार्यान्वयन नगर्ने तर सूचना मात्रै सार्वजनिक गरेर पठाउ र टुटललाई तर्साउने मात्रै काम विभागले किन गरिरहेको छ भन्ने प्रश्न पनि उब्जिएको छ। पठाउ र टुटललाई प्रधानमन्त्रीले नवप्रवर्तक भन्दै सञ्चालनमा लगाउन खोजेको रोक फुकुवा गरिदिएका थिए। त्यही पक्षमा मन्त्री वसन्त नेङमाङ पनि लागे। अहिले फेरि विभाग अर्को सूचना जारी गर्दै राइड सेयरिङ सेवा बन्द गर्ने जनाइरहेको छ।
राइड सेयरिङ दिने र ट्याक्सी व्यवसायीहरूको आआफ्नै तर्क छन्। 4 महिनामा कर तिरेर रुट पर्मिट लिनुपर्ने, 6 महिनामा जाँच पास गर्नुपर्ने र लाखौं रुपियाँ लगानी गर्नुपर्नेहरूले यात्रु नपाउने तर निजी प्रयोजनका लागि भनेर खरिद गरिएका साधनले यात्रु बोकिदिँदा आफूहरूको व्यवसाय मारमा परेको ट्याक्सी व्यवसायी तथा चालकहरू बताउँछन्। होइन, योलाई चाहिँ हामीले प्राइभेटले चाहिँ गर्नैपर्छ, किनभने यत्रो अब अहिले 1200 सीसीको अहिले ट्याक्सी निकाल्ने भनेर सरकारले त्यत्रो गरिसक्यो होइन। त्यो चाहिँ हामीले गर्नैपर्छ, यो बन्दै गर्नुपर्छ सरकारले, किनभने यत्रो ट्याक्सी अहिले 11-12 हजार ट्याक्सी कुदिरहेको छ होइन। अहिले टोटलले गर्दाखेरि धेरै भइरहेछ, त्यो कारणले गर्दाखेरि यो टोटल चाहिँ हामीले बन्दै गर्न सक्नुपर्छ कि यो चाहिँ। पठाउ नेपाल प्रणालीका सञ्चालक शशाङ्क थापा सरकारले नियमन बनाए आफूहरू सोही परिधिभित्र रहेर व्यवसाय गर्न तयार रहेको उल्लेख गर्छन्। उच्च अदालतले आवश्यक कानुनी प्रबन्ध गरेर व्यवसाय सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकारलाई आदेश दिइसकेको तर सरकारले कानुनी व्यवस्था नमिल्याएको थापा बताउँछन्। अब यसै खालको विज्ञप्ति चाहिँ पहिला पनि जारी भइसक्यो, सूचना जारी गरिसकेको अवस्था थियो र यसले चाहिँ नि अब तपाईँको पहिला पनि एउटा कन्फ्युजन जस्तो चाहिँ भएको थियो पक्कै पनि। तर अहिले हालसालै चाहिँ हामीले जुन उच्च अदालतमा चाहिँ एउटा हाम्रो मुद्दा थियो, यही अहिले जुन 12 चाहिँ तपाईँको दफा 12 उपदफा 1 र तपाईँको दफा 8 को चाहिँ जुन तपाईँको निजी चाहिँ सवारी साधन छ रातो नम्बर प्लेटको, त्यसले चाहिँ अरू फरक प्रयोजनको लागि चाहिँ तपाईँको सञ्चालन गर्न नपाउने भन्ने नै इस्यु हो। त्यो चाहिँ अहिले हालसालै उच्च अदालतले गरेको आदेश बमोजिम चाहिँ नि तपाईँको अहिले चाहिँ आवश्यक कानुनहरू निर्माण गरेर चाहिँ नियमन गर्नुपर्ने के गर्नुपर्ने चाहिँ त्यो निकायले गर्नु भन्ने चाहिँ आदेश आइसकेको अवस्था हो। र फेरि अहिले यो सूचना चाहिँ हामीप्रति नै लक्षित हो जस्तो मलाई चाहिँ लागेको छैन, किनभने हामीलाई अझ पनि अफिसियली त्यस्तो केही सूचना चाहिँ नियामक निकायबाट कतैबाट आएको चाहिँ छैन। अब अहिले पठाउका 5 लाख ग्राहक छन्। उनीहरूले पठाउको एप्स प्रयोग गरेर मोटरसाइकल तथा ट्याक्सीबाट सेवा लिने गरेका छन्। यो सेवामा 40,000 राइडर दर्ता भएका छन्, 6,000 ट्याक्सी पनि आबद्ध छन्। केही ट्याक्सी चालकहरूले भने सबैले गरी खान पाउनु पर्ने मत राखेका छन्। उनीहरूलाई आफ्ना प्रतिस्पर्धी थपिएकोमा खास चिन्ता पनि छैन। व्यवस्थित गरेर चल्लाकै राम्रो नि, घरतिर एकजना दुईजना मात्रै हुनेलाई त घर घरमा सजिलो हुन्छ नि त, उनीहरूको पनि व्यवसाय हो होइन। अब एकजना मात्रै हुनेलाई सजिलो हुन्छ नि त घरमा, व्यवस्थित गरेको राम्रो। मध्यम वर्गका लागि मोटरसाइकल राइड सेयरिङ धेरै उपयोगी भएको छ। यसले समय र पैसा बचत गरिदिएको सेवाग्राहीहरूको अनुभव छ। तर यो सेवा अहिलेसम्म संस्थागत हुन सकेको छैन। कुन बेला कुन प्रशासकको सनकमा बन्द हुन्छ भन्न सकिन्न। हो, यही मतान्तर भएर त सरकार चाहिएको हो। यस्तै समस्या र चुनौतीहरू आइपर्छ र त सरकारलाई गुहार्ने हो, होइन भने किन चाहियो सरकार? सरकारले सरकार भएको महसुस जनतालाई दिनुपर्छ। यस्तै जनजीविकाको विषयमा छिटो निर्णय गर्न सक्नुपर्छ। हामी भन्छौँ काठमाडौँमा ट्याक्सी व्यवसायीहरूको एकलौटी धन्दा र घमण्डलाई साइजमा राख्न टुटल र पठाओ ओखती बनेर आएको छ। यसलाई कानुनी मार्गमा ल्याउनु र सञ्चालन गर्नु राज्यको दायित्व हो। हरेक कुराको विकल्प तयार भए मात्र त्यसले अनुशासन र स्थिरता तयार पार्छ। हवस् त, समय चक्र आजलाई यति नै। विकृति र व्यतिथिका विरुद्धमा हाम्रो आवाज र कलमहरू निरन्तर सशक्त हुनेछन्। बिदा दिनुहोस्, नमस्कार।